श्री मेटमणि चौधरी समय एघार मिनेट सम्माननीय सभामुख महोदय यो आज हामी दुई हजार असी एक्कासीको बजेट वक्तव्यमा छलफल गरिराख्दा यो बजेट भन्ने बित्तिकै आमदानी खर्चको विवरण मात्रै होइन बजेट हिजोदेखि हामीले बजेटको डिफिनेसन आर्थिक सामाजिक राजनीतिक गभर्मेन्टको एउटा दस्तावेज या घोषणापत्रको रूपमा डिफिनेसन गर्ने काम गरिरहेका छौँ यसैले प्रस्तुत बजेट आर्थिक रूपमा सामाजिक सांस्कृतिक राजनीतिक रूपमा यसले के प्रभाव पार्छ त्यो धेरै महत्त्वपूर्ण विषय हो त्यसले जे हामीले छलफल गरिरहेका छौँ यो बजेटले नेपाली समाजको आर्थिक जीवनमा पोजिटिभ नेगेटिभ के भाइब दिन्छ अथवा सन्देश के दिन्छ त्यो दिन सकेको छ कि छैन मलाई लाग्छ त्यो विषयमा हामीले छलफल गर्नुपर्छ र आज हामी असी एक्कासीको विषयमा छलफल गरिराख्दा स्वाभाविक रूपमा बजेटले नेपाली अर्थतन्त्रलाई गतिशील बनाउने कुराको कमिटमेन्ट गरेको छ निजी क्षेत्रको मनोबललाई उच्च पार्ने र उच्च दिगो एवं फ्राकिलो आर्थिक वृद्धिसहितको सबल अर्थतन्त्र निर्माण गर्ने कुरालाई जनताहरूसँग वचनबद्धता व्यक्त गरेको छ साथै आम जनताको विकास र समृद्धिको चाहनालाई सम्बोधन गर्ने तथा सीमान्तकृति तथा पछाडि परेका वर्ग क्षेत्र लिङ्ग र समुदायलाई आर्थिक लाभको पहुँचमा पुर्याउनेतर्फ बजेटले लक्ष्य लिएको कुरा माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ यसै गरी समृद्धि सुशासन र सामाजिक न्याय कायम गर्ने प्रतिस्पर्धाको क्षमता तथा तुलनात्मक लाभ उच्च भएका उद्योग प्रवर्धन गर्ने डिजिटल र हरित अर्थतन्त्र विकास गर्ने युवालाई मुलुकभित्र आर्थिक गतिविधिमा आबद्ध हुन अभिप्रेरित गर्ने उद्यमशीलता विकास गरी गरिबी न्यूनीकरण गर्ने कुराको समेत उल्लेख गर्नुभएको छ यद्यपि प्राथमिकताभित्र पनि केही महत्त्वपूर्ण विषयलाई समेट्नुभएको छ वित्तीय क्षेत्रलाई सुधार गर्ने कुरा उल्लेख गर्नुभएको छ भने मानव संसाधन विकास र रोजगारीको सिर्जना गर्ने कुरा सार्वजनिक वित्त प्रणालीमा सुधार गर्ने कुरा र यसै गरी अरू क्षेत्रले पनि पोजिटिभ रूपमा ब्रिफिङ गर्ने काम गरिराख्नुभएको छ तर धेरै महत्त्वपूर्ण विषयमा प्रस्तुत गरिराख्दा केही प्रश्नहरू उठेको छ यहाँ धेरै मार्केटमा हल्ला के छ भने चारवटा जिल्लाको चारवटा निर्वाचन क्षेत्रमा मात्रै पैसा गयो अरू बाँकी कुनै पनि निर्वाचन क्षेत्रलाई सम्बोधन गरिएको छैन छ अब यो यो विषयमा मान्ने अर्थमन्त्रीजीसँग मेरो पनि प्रश्न छ यदि साँचो सत्य हो भने मैले अर्थमन्त्रीसँग अनुरोध गर्न चाहन्छु तपाईँ बजेट यदि यो सत्य हो भने सत्य नहोला सत्य नहोस् यदि यो सत्य हो भने तपाईँ बजेट प्रस्तुत गर्ने लायक होइन भन्ने मलाई लाग्छ तर सत्य होइन भन्ने मलाई लाग्छ यो विषयमा मैले मान्ने अर्थमन्त्रीकै मुखबाट टी गरेर बजारमा हराभरा गर्ने कुरा फाइनेन्सियली क्राइसिसलाई सम्बोधन गर्ने कुरा जुन सैद्धान्तिक रूपमा यहाँ प्रस्तुत हुनुभएको छ यो भेटिक छ संसारको कुनै पनि अर्थशास्त्रमा अथवा कुनै पनि अर्थशास्त्रले खर्च काटेर खर्चको कटौती गरेर बजेट फ्लो हुने सोर्सहरू क्लोज गरेर मार्केटलाई मार्केटमा राम्रो मार्केट गर्ने कुरा कसैले पनि सोच्दैन तर नेपालको अर्थ अर्थमन्त्री हामी सबैले ती त्यसरी सैद्धान्तिक रूपमा प्रस्तुत गरिरहेका छौँ जुन बेठिक छ धेरै गलत छ मुहानहरू सबै बन्द गर्ने त्यसपछि मार्केट राम्रो हर भर भएको देख्न चाहने खोज्ने यो कुरा बेठिक छ यसले सैद्धान्तिक रूपमा उहाँले करेक्सन गर्नु र दोस्रो कुरो आज हामीले बजेटमा छलफल गरिराख्दा स्वाभाविक रूपमा हामीले धेरैले सुरुदेखि यो कुरा उठाइरहेका छौँ नेपालमा आइड गर्ने वस्तुहरू दसवटा छ मेजर दसवटा वस्तु छ जसमा डिजेल प्रमुख वस्तु हो त्यसपछि एमएस ब्लेड भटमासको कच्चा तेल मोबाइल तेल, टेलिफोन एलपी ग्यास पेट्रोल रेडिमेड गार्मेन्ट पोलिथिन दाना र चामल सुन यी दसवटा आइटिड वस्तुहरू हुन् तर यी दसवटा आइटी वस्तुमध्ये हामीले सुनलाई रिप्लेस गर्न सक्दैनौँ हामीले ल्याउनै पर्छ त्यसपछि पर एमएस ब्लेड अथवा मोबाइल र टेलिफोन हामीले आफैले निर्माण गर्न नसकौँला तर अरू धेरै महत्त्वपूर्ण विषयवस्तुहरू छ अथवा कमोडिटी छ वस्तुहरू छ जसले हामीले रिप्लेस गर्न सक्छौँ हाम्रो बिजुलीले रिप्लेस गर्न सक्छौँ हाम्रो उत्पादनले रिप्लेस गर्न सक्छौँ त्यसैले मैले मान्य अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु तपाईँले यी दसवटा अथवा रिप्लेस गर्ने वस्तुको लिस्ट बनाऊ कुन कुन वस्तु हामीले रिप्लेस गर्न सक्छौँ कुन कुन वस्तु हामीले आफैले प्रोडक्ट गर्न सक्छौँ कुन वस्तुलाई प्रोडक्ट गरेर हामी आत्मनिर्भर हुन सक्छौँ अथवा आत्मनिर्भरको पाइपलाइनमा छिर्न सक्छौँ यसलाई माइक्रो लेभलबाट एनालाइसिस गरेर लिस्टेड गरौँ र वस्तु प्रोडक्सन गर्ने कुरामा अगाडि बढौँ यसो गर्न सक्यो भने हामीले मुलुकलाई सेल्फ डिपेन्डको बाटोतर्फ अगाडि लान सक्छौँ यो कुरामा म धेरै अनुरोध गर्न चाहन्छु र दोस्रो कुरो आज हामीले कृषिलाई धेरै प्रायोरिटी रूपमा राखिरहेको छौँ विनियोजन विधेयकमा नीति तथा कार्यक्रम र बजेटमा पनि प्रस्तुत गरेका छौँ धेरै महत्त्वको साथ उठाएका छौँ तर म सबैसँग अनुरोध गर्न चाहन्छु कृषि भन्ने चिज हामीले आफूले सेल्फ डिपेन्ड गर्न सक्छौँ जस्तै वर्षमा दुई खरब तिन खरब जुन आयात गरेका छौँ त्यसले हामीले ब्रेक गर्न सक्छौँ रोक्न सक्छौँ त्यसैले उत्पादन गर्ने कुरामा ध्यान दिउँ र दोस यसको लागि हामी कृषि जुन उत्पादन छ कृषि उत्पादनको जुन मिनिमम सपोर्ट प्राइस यसलाई कन्फर्म गरिउँ यसो गर्न सक्यौँ भने हामीले कृषिको लागि किसानलाई धेरै गर्नु परेन कम्तीमा कृषि उपज छ कृषि उत्पादन छ यसलाई हामीले मिनिमम सपोर्ट प्राइस कन्फर्म गऱ्यौँ भने किसानहरू उत्पादन गर्न थाल्छन् र दोस्रो कुरो मार्केटको ग्यारेन्टी गरौँ मार्केटको ग्यारेन्टी गर्न सक्यौँ भने पनि र त्यसै गरी निर्यात गरेर भन्सार शुल्क फ्री गर्ने कुरा या त्यसलाई न्यून गर्ने कुरा कृषि सिँचाइ मात्रै नभएर कृषि उत्पादनको वस्तु जुन जुन क्षेत्रसँग समृद्ध छ त्यसमा शुल्क कम गर्ने कुरा अनि विद्युतीय कृषि सामग्रीलाई प्रायोरिटीमा राख्ने कुरा प्रवर्धन गर्ने कुरामा हामीले ध्यान दिन सक्यौँ भने कृषिलाई जसरी प्रायोरिटीका साथ कुरा उठाइरहेका छौँ यो कार्यान्वयन सक्छ र तेस्रो कुरा सभामुखमा हुँदै आज नेपालको शिक्षा क्षेत्र मलाई लाग्छ धेरै कमजोर पोजिसनमा हामी पुग्दैछौँ आज प्लस टू पास गरेका जोसुकैले तपाईँले सोध्नुहोस् म बाहिर जान्छु भन्छ अस्ट्रेलिया जान्छु भन्छ युके जान्छु या बाहिर जान्छु भनेर भन्छ हामीले हाम्रो स्टुडेन्ट्सहरूलाई ब्याचलर लेभलसम्म यही कसरी राख्न सक्छौँ यो विषयमा हामीले एउटा पोलिसी बनाएर अगाडि जानुपर्छ जस्तै आज पनि के देखिन्छ भने दस क्लाससम्म सरकारले फ्री भन् डिक्लेयर गरेका छौँ तर प्लस टूमा हाम्रो रेस्पोन्स कुनै छैन प्लस टू अध्यापन गर्ने टिचरहरू को कुनै हामीले म्यानेज व्यवस्थापन गरेका छौँ त्यसको जिम्मेवारी जवाबदेहीता छैन प्लस टूप्रति विद्यार्थीहरूप्रति हाम्रो कुनै रेस्पोन्स छैन यसलाई पनि सरकारको रेस्पोन्सभित्र सरकारको जवाबदेहिताभित्र ल्याउनुपर्छ अझ स्वास्थ्य क्षेत्रतर्फको कुरा गर्ने भने झन् झन् उद्योग लाग्दो छ आज बेठिक नीतिको कारणले अथवा चिकित्सा शिक्षालाई एनको बेठिक नीतिको कारणले त्रिहत्तरवटा नर्सिङ कलेजहरू क्लोज भएको अवस्था छ त्रिहत्तरवटा कलेजमा अध्ययन गर्ने अध्यापन गर्ने धेरै इम्प्लोइमेन्टबाट विमुख भएको अवस्था छ अब यो हाम्रो शिक्षा ऐनको कारणले बेठिक नीतिको कारणले हो यही कारणले बिहारमा एक सय पचहत्तरवटा कलेजहरू खोलेको छ जुन हेल्थ सेक्टरसँग जोडिएका कलेजहरू खोलिएको छ हजारौँ विद्यार्थीहरू बाहिरिने क्रम जारी छ यो भनेको अस्पताल अथवा कलेज बन्नको लागि एक सय बेडको हस्पिटल बनाउने जुन पचहत्तर सालमा शिक्षा एन हामीले ल्यायौँ त्यो कारणले आज हाम्रा विद्यार्थीहरू बाहिरिने अवस्था त्यसपछि इम्प्लोइमेन्टसँग जोडिएका मान्छेहरू इम्प्लोइमेन्टसँग हात धोएको अवस्था बेरोजगार बनेको अवस्था छ यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ जस्तै कसैले कपडा पसल बिक्री गर्छ अथवा कपडा अथवा कपडा बिक्री गर्छ भने कपडा उद्योग खोल त्यो खालको पै भन्नु र सही बेडको अस्पताल खोल सही बेडको अस्पताल बना यदि त नर्सिङ कसले चलाउँछस् भन्ने त्यसैले यो यो चिजमा हामीले करेक्सन गरेर जानुपर्छ त्यसै गरी आज हामीले सरकारी तथा सामुदायिक क्याम्पसमा थुप्रै विद्यार्थीहरू छन् मैले यहाँसँग अनुरोध गर्न चाहन्छु जबसम्म हामीले यिनी विद्यार्थीहरूको लागि कुनै प्रकारको फेसिलिटी हामीले उपलब्ध गराउन सक्थ्यौँ त्यसबेलासम्म विद्यार्थीलाई नेपालमै रहन राख्न सक्थ्यौँ त्यस कारणले जति छन् सरकारी तथा सामुदायिक क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको लागि निशुल्क इन्डेक्सन चुलोको व्यवस्था गरेर र पचास युनिटसम्मको विद्युत महसुललाई निशुल्क का गर्ने काम गरौँ सभामुख महोदय आज हामीले हरियो वन नेपालको धन भनिरहेका छौँ तर सफिसियन्ट पैँतालिस पर्सेन्ट चालिस पर्सेन्ट हरियो वनले ढाकेको छ तर हामीले मलेसियाबाट काठहरू आयात गरिरहेका छौँ यसले पनि हामीले नीति बनाएर हाम्रा काठहरू आफूले उपयोग गर्ने गरी अगाडि बढौँ त्यसै गरी ट्याक्सको विषयमा इभी करको विषयमा पचासदेखि ल ठिक छ किलोवाटको विषयमा मौन छ बोलेको छैन ठिक छ तर सय किलोवाटदेखि दुई सय किलोवाटमा यसमा करको दर घटाएको छ जुन जनतासँग जोडिएको छ तर

तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज